नमस्कार साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई यस युट्युब च्यानलमा केस कार्डिङ स्टाइल शीट अन्तर्गत फन्टको स्टाइल डिफाइन गर्ने विषयमा जानकारी लिएर आएका छौं। CSS मा हामीले फन्टमा के गर्न सक्छौं त भन्ने विषयमा आजको हाम्रो टपिक्स केन्द्रित छ। फन्टमा हामीले डिफाइन गर्नको लागि फन्टको प्रोपर्टीमा एउटा फन्ट फ्यामिली भन्ने हुन्छ। फन्ट फ्यामिलीले चाहिँ के काम गर्छ? फन्टको भ्यालु डिफाइन गर्ने। फन्टको भ्यालु डिफाइन गर्ने के अरे फन्ट फ्यामिलीले फन्टको नेम कुन फन्ट हो त्यो भ्यालु हामीले राख्नुपर्ने हुन्छ। फन्ट वेटको अनि अर्को छ फन्ट वेट। यदि हाम्रो फन्टलाई वेट गर्नु छ भने बोल्ड गर्नु छ भने फन्ट वेट भन्ने प्रोपर्टी राख्छौं। अनि फन्ट साइज छ। फन्ट साइज भन्ने अर्को प्रोपर्टी छ। यसमा चाहिँ हामीले भ्यालुज लेखेर पिक्सल अथवा EM अथवा पर्सेन्ट अथवा WM वेब भ्यूमा राख्न सक्छौं। अनि त्यस्तै कलर छ। कलर डिफाइन त हामीले अगाडि नै हाम्रो एउटा स्पेशल टपिक चाहिँ छ कलर कसरी डिफाइन गर्ने भन्ने विषयमा कलर राख्न सक्छौं। र फन्ट स्टाइलमा चाहिँ नर्मल, इटालिक, बोल्ड भनेर हामीले राख्न सक्छौं। अब यहाँ सुरु गरौं। मैले यहाँनिर एउटा मिनी ब्यानर भन्दा मुनि एउटा चाहिँ फन्टको लागि टेक्स्टको लागि चाहिँ एउटा सेल्फ टेस्टको लागि टेस्ट भन्ने एउटा बनाएको छु। टेस्टको लागि हाइट छ। हाइट 50 पिक्सल छ। त्यसमा हाइट 50 पिक्सल छ। अनि त्यसपछि बोर्डर छ। बोर्डर चाहिँ तपाईँ बोर्डर स्टाइलमा बोर्डर चाहिँ तपाईको सोलिड बोर्डर चाहिँ 2 पिक्सल सोलिड छ। 2 पिक्सल सोलिड रेडमा मैले बनाएको छु। हामीले बोर्डर डिफाइन गरेको छ। र यतापट्टि मैले मेनुमा पनि मेनु बार भन्दा मुनि पनि चाहिँ एउटा के गरे TIP स्पेस ID =TEST टेस्ट भन्ने छ। र यसलाई मैले बन्द गरे TIP मा। अब तपाईले हेर्न सक्नुहुन्छ हाम्रो टेक्स्टमा यहाँनिर हाइट वाइडको कुरा छैन। हाइट र वाइड मैले यसलाई हाइट र वाइड पनि डिफाइन गरे। हाइट यसको लागि हाइट त भयो वाइड गर्नु पर्यो। वाइड 950 पिक्सल। अनि त्यसपछि मार्जिन चाहिँ अटो मैले राखेको छु। अटो राखिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ भ्यालुमा यहाँ रेड आएको छ। अब यसमा हामीले टेक्स्टको कुरा लेख्नु छ। टेक्स्टको कुरा लेख्नको लागि मैले यो पार्टमा DIP को पार्टमा यहाँनिर चाहिँ वेलकम टु आवर युट्युब च्यानल। मैले यहाँ यो वेलकम टु आवर युट्युब च्यानल लेखेको छु। हेर्नुस् यहाँ यति टेक्स्ट आएको छ। अब यसपछि हामीले यसमा के डिफाइन गर्छौं भनेका छौं। अब यो भित्र भएको फन्टलाई डिफाइन गरौँ। फन्ट चाहिँ केमा डिफाइन गरेका छौं? अब तपाईले हेर्न सक्नुहुन्छ टेस्टमै गरिरहेको छु। फन्ट फ्यामिली म अलिकति ठुलो बनाउँछु यसलाई। इम्प्याक्ट फन्ट फ्यामिली इम्प्याक्ट भयो। त्यसपछि फन्ट वेट फन्ट वेट बोल्ड छ। अनि फन्ट साइज चाहिँ तपाईको 10 पिक्सल छ। फन्ट साइज चाहिँ 10 पिक्सल छ। अब यति गर्दा भने कस्तो आउने भयो हाम्रो यति आयो भने हाम्रो कस्तो आउने भयो? हामीले हेर्नु त थोरै सानो आएछ। अब यसलाई मैले 10 भनेको ठाउँमा इम्प्याक्ट भनेको ठाउँमा एरियल भन्ने अप्सन राखेँ। एरियलमा कस्तो रहेछ 10 पिक्सलको एरियलमा। अब यसको साइज बढाउनु पर्यो। साइज चाहिँ मलाई वेब भ्यूमा राखेँ। वेब भ्यूमा राखेर मैले हेरेँ वेलकम टु आवर युट्युब च्यानल छ। अब यसपछि तपाईले यहाँनिर चाहिँ के डिफाइन गर्न सक्नुहुन्छ? यसमा चाहिँ टेक्स्ट एलाइन सेन्टर गर्न सक्नुहुन्छ। हैन सेन्टर गर्न सक्नुहुन्छ। टेक्स्ट एलाइनलाई तपाईले
सेन्टरमा राखिदिन सक्नुहुन्छ। यस्तै मार्जिन अलिकति प्याडिङ पनि प्याडिङ टप पनि छोड्न सक्नुहुन्छ। प्याडिङ टप 10 px छोडिदिन सक्नुहुन्छ। अब हेर्नुहोस् त हाम्रो टेक्स्टलाई के गर्यौं त हामीले टेक्स्टको अक्षरलाई हामीले चेन्ज गर्यौं हैन अर्कै थियो। अब हामीले चेन्ज गरेर डेकोरेसन अफ फन्ट फ्यामिली साइज अब फन्टको कलरको कुरा पनि छ। कलर चाहिँ मैले फ्यास 030 एउटा ग्रीन कलरको सिम्बल हो। ग्रीन कलर हामीले डिफाइन दियौं। ग्रीन कलरलाई अलि भएन यसलाई रेडै दिउँ। यसलाई मैले रेड कलरै डिफाइन गर्ने है। रेड कलर डिफाइन गरे। कलर हेर्नुस् त यसरी हामीले फन्टको कुरा पनि चेन्ज गर्न सक्छौं। हामीले यसमा फन्टको कुरा चेन्ज गर्न सक्यौं। अब तपाईले यसलाई मार्क्यु हालेर मार्क्यु राख्न सक्नुभयो र यहाँनेरि मार्क्यु क्लोज गर्न सक्नुभयो। अब के हुन्छ त हाम्रो फन्ट चाहिँ मार्क्यु अब स्क्रोलिङ हुन लाग्यो। यसरी नै हामीले टेक्स्टहरुलाई टेक्स्टको स्टाइल फन्टको स्टाइल चेन्ज गर्न सक्छौं। आशा छ यो भिडियोले तपाईले CSS मा कसरी फन्टको स्टाइल चेन्ज गर्ने फन्ट के हो भन्ने विषयमा जानकारी लिनुभयो होला। कुनै भिडियो तपाईलाई आवश्यकता छ भने पनि भन्नु होला। हामी त्यो विषय भिडियो बनाउने छौं र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै कुनै सल्लाह सुझाव भएमा पनि प्रतिक्रिया दिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार धन्यवाद।